बाक्लो हामी चाहिँ अहिले हेर्न सक्छौँ समयमा यो पुल नबन्दा अनि खोलाको बाँध तटबन्धनहरू नहाल्दा यसरी मान्छेहरू खोला क्रस गर्नुपर्ने अवस्था छ यो खालको जोखिम मोलेर आवाज गर्न बाध्य छन् भूमिवेशीका जनताहरू देख्न सक्छौँ बारी पनि भयङ्कर आएको छ केही दिनदेखिको भयङ्कर ठुलो बारीको कारण यस्तो भइरहेको छ हाम्रा दाजुभाइहरू यहाँ हेरिरहनु भएको छ हाम्रो सूर्य दाई पनि हुनुहुन्छ यहाँनिर ल हेर्नुहोस् सूर्य दाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँ लाइभ हेरिरहनु भएको छ यहाँ मान्छेहरूले यो खालको जोखिम मोलेर मान्छेहरू भर्खर यात्रा गरे खोला क्रस गरे के भन्न चाहनुहुन्छ यसलाई नगरलाई के सुझाव दिन सक्नुहुन्छ एउटा समयमा एउटा पक्की पुलको निर्माण नहुँदाखेरि एउटा झोलुङ्गे पुल निर्माण नहुँदा वर्षौँदेखि चाहिँ यो धुनिवेशीका जनताले भोगिरहेको पीडालाई तपाईँ के छ त्यही हो मैले भनिहालेँ अघि नै होइन पक्की पुल चाँडो बनोस् नगरपालिका केन्द्र प्रदेश सरकार सबैले ध्यान आकर्षण होस् धेरैवटा प्रभावित छन् यो खोलाले गर्दाखेरि एकदम भयङ्कर ठुलो बाढी आइरहेको अवस्था छ यहाँबाट चाहिँ लगभग 10 वटाभन्दा बढी गाउँहरूमा जाने बाटो हो यो यहाँनिर पुल छैन यो चाहिँ जुगेडी नजिकै यतापट्टिको धुनी होला टायर घरदेखिबाट पत्रकार जुन सडकको बुझ्नु पर्ने एउटा फरे खोला अवस्थित पनि हो यो बाटोको हालत चाहिँ यस्तो छ भर्खरै मात्रै निर्माण भएको यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू 2,52,07,790 चाहिँ यो सडकको चाहिँ निर्माण भएको थियो तर पनि अब यस्तो हालत छ यो सडकको चाहिँ हेर्न सक्छौँ ल यो कुकुरलाई किन नतार्दै होला है तारिहाल्छ नि आफै आइज आइज यसको मान्छे उता गयो के हो यो बिरामी भएको जस्तो छ यसो पाटर बगायो क्या खोलाले सुरु दाइ अब त त्यो ग्राभल त धेरै लिएर आएको छ नि बाटो होइन त्यहाँ ग्राभल त धेरै लिएर आएको छ क्या अहिले त्यो मेसिनलाई उयो ढुङ्गा अलिअलि यहाँ हाल्न लगाए पछि अहिले अलिक जम्थ्यो होला है पानीको बाफ त बढिसके जस्तो लाग्छ यहाँ यो खोले त्यो केही खोलियो भने हजुर भएबाट सबै ट्राभल लिएर जान्छ यो खोल्यो भने होइन यहाँबाट चाहिँ यस्तो धेरै ट्राभलहरू पानीमा बगेर गइरहेको हुन्छ बाटोको हालत धुलो हिलो यार के लाग्यो मलाई छाताको लाग्यो छाताको काल लाग्यो मलाई गाडीहरू अड्केर बसिरहेको छ भनेर भर्खरै
गर्नुस् तर त्यसको पानी एकदम धेरै भयङ्कर रूपमा बढायो। आइज ओए हाम्रो वडा अध्यक्षज्यूले भर्खरै 3 लाखको जाली यहाँ हालेको, 9 नम्बर वडा अध्यक्षज्यूले आएर केही जालीहरू चाहिँ तल भएको जाली चाहिँ बगाइसकेको अवस्था छ, केही जालीहरू चाहिँ पानीले खोल्ने अवस्था छ, है खोलिरहेको अवस्था छ, देख्न सक्छौँ। कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, धन्यवाद, तपाईँको जय होस्।